हेलो गाइज, वेलकम बैक टू माई चैनल। आज हमी नेपाल आर्ट कौंसल भाव जो है आर्ट को बारे बुझ् खोज्ते आर्ट आर्ट को बारे आर्ट के हो आर्ट को बारे मजा बुझे गाइज। ये नेपाल आर्ट कौंसल भाई ठाव ये बौरमा में हई बौरमा में आज मसंग राइडर भी छेन राइडर न कारण ते भर अब मेरे बाटो को भिडियो खींच अलग गाड़ो होता भिडियो खींच सक ते भर म डाइरेक्ट अब एक वहाँ को फुटेज देखु अब से हमें वहाँ एक डाइरेक्ट बहर में नेपाल आर्ट कौंसल में भेट गाइस हई ती एक भेट गाइस भाई गाइस गाइस म फाइनली यो नेपाल आर्ट कौंसल भाई आईपुग नेपाल कला परिषद अब यहाँ आईपुग। अब दीदी बानेश्वर बड़ आज बानेश्वर पुगे भाई भक्तपुर आने पर्ने रहें दीदी आए पे भि बुझे इसको बारे मजा बुझ्छू गाइस। गाइस यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक शेयर सब्सक्राइब गरिदिनु चाहिँ प्लिज नभुलिदिनु होला। फाइनली हाम्रो दिदी पनि आइसक्नु भयो गाइस। हेलो दिदी, सब ठीक छ? सन्चै हुनुहुन्छ? सन्चै हजुर हुन्छ। हेलो नमस्ते, म भिजुअल आर्टिस्ट प्रमिला परियार के अनि आज म तपाईहरुलाई मेरो ग्रुप एक्जिबिसन हायर ग्राउन्ड नेपालले अर्गनाइज गर्नुभएको एक ग्रुप आर्ट एक्जिबिशन में लिएर जाँदैछु। अनि यो चाहिँ कन्टेम्पोररी आर्टिस्ट छ, हामी 9 जना आर्टिस्टहरुको ग्रुप एक्जिबिशन हो। एन्ड लेट्स गो। अब हामी ग्यालेरीमा एन्ट्री गर्दै छौ तपाईहरु। कन्टेम्पोररी आर्ट एक्जिबिसन भइरहेछ। अनि यो चाहिँ मेरो इन्ट्रोडक्सन पुस्तक, यो चाहिँ नेपालमा पहिलोचोटि यस्तो भएको जुन आर्टिस्टको बारेमा बुझोस् भनेर यो कलेज लेभलदेखि अनि बेबी अनि त्यसपछि ग्यालेरीको मेरो बुवा मुरा अनि मेरो फोटोहरू छ यसमा। अनि यिनीहरू चाहिँ नि नर्मली मेरो मेल र फिमेलको युनिटी अनि फ्यामिली अनि फेमिनिजम टाइपको वर्कहरू गर्छु मैले, अनि त्यसमा नै यिनीहरू गर्छु। अनि टोटल 7 पेन्टिङ छ मेरो, जस्तै यो मेल होइन, मेल अनि फिमेल कपाल, अनि यो चाहिँ नि स्पर्म भयो, अनि यो चाहिँ नि क्रिएसन, यो लोटस भनेको एउटा क्रिएसन प्योरिटीको साइन हो। अनि यो चाहिँ नि 5 पञ्चतत्त्वले बनेको हुन्छ नि हामी, त्यसैले यो यस्तो बनाएको छ। यसलाई तपाईँले बेबी भन्न पनि सक्नुहुन्छ, ह्युमनको क्रिएसन पनि भन्न सक्नुहुन्छ। अनि यो चाहिँ ल्यान्डस्केप भयो, अनि यो पनि त्यस्तै हो, मेन लोटस अनि यो कपाल होइन। अनि मेन मलाई मेरो पेन्टिङमा चाहिँ नि तपाईँले के पाउनुहुन्छ भने डार्क ब्याकग्राउन्डमा चाहिँ नि साइनिङ कलर्सहरू लाइक गोल्ड मेटल सिल्भर कलरहरू। अनि मलाई थान्का स्टाइलको वर्कहरू एकदम मनपर्छ, क्लासिक। अनि क्लासिक चाहिँ नि यो कन्टेम्पोररी वर्कमा चाहिँ नि मैले मिक्स गरेको छु, जस्तो 3 सिम्बोलिक वर्कहरू लिएको छु, जस्तो लोटस भयो होइन, लोटस भनेको प्योरिटीको साइन, अनि क्लाउड लिएको छु। अनि क्लाउड भनेको चाहिँ नि यो फिलिङ्स हो, हाम्रो फिलिङ्स एकदम एक एक सेकेन्डमा चेन्ज हुन्छ, त्यसलाई फिलिङ्सलाई लिएको छु। अनि वाटर भनेको प्योरिटीको साइन हो, हजुरको फेभरेट पेन्टिङ हो, किनभने होइन हामीले जहाँ भगवान् हुँदैन त्यसको ठाउँमा चाहिँ नि आमालाई पठाएको हुन्छ भन्छौँ नि होइन हाम्रो समाजमा। अनि आमा भनेको चाहिँ नि एकदम हाई उसमा हुन्छ कि, त्यही भएर यो आमालाई चाहिँ नि भगवान्को रूपमा बनाएको छ, आमाको छ होइन। अनि यो आमालाई चाहिँ एउटा प्योरिटीको चिजहरूले सिम्बलाइज गरेको छु, जस्तो लोटस भयो, यो वर्मभित्र बेबी छ, यहाँ मेलको पनि क्यारेक्टर छ, तर मेललाई चाहिँ अलिकति सानो बनायो, आमा भनेको एकदम संसारमा एकदम ठुलो चिज हो भनेर चाहिँ बनायो मेरो। यो मेरो एकदम फेभरेट वर्क हो, जस्तो यो एब्स्ट्राक्ट वर्कहरू। यो चाहिँ के आर्ट भनेको, यो चाहिँ के हो?
एब्स्ट्रैक्ट वर्क भाई है तब को यह एब्स्ट्रैक्ट वर्क कस्त विदाउट फर्म फिगर बिता नहीं हो तर यह टोटल एब्स्ट्रैक्ट नहीं है जस्ट एवं फिलिंग्स हो एब्स्ट्रैक्ट में थोड़े फर्म मैं क्रिएट कर अभी यह टोटल एब्स्ट्रैक्ट हो तब जस हेस्त जस्ट एवं मूड में काम कर मूड में काम करने मात्र हो ये वन पीस मत हो इवन मैं नहीं कर सकते ये एब्स्ट्रैक्ट यो पनि एउटा प्रणय भन्ने भनेको छ त्यसमा जस्तो एउटा थर्ड स्टाइलको वर्ड भन्नुहुन्छ प्रणय युनिटी तर हामी त बुझ्न अलिक गाह्रो हुँदैछ त्यसै है होइन गाह्रो हुँदैन गाह्रो हो कि भन्नु आर्टिस्टसँग इन्टरेक्ट गर्नुभयो त्यस्तो गाह्रो हुँदैन नेचर भनेको एउटा एब्स्ट्र्याक्ट हो नि त होइन हामी त सबै चिज अमूर्ततामै मूर्तता खोज्छौँ नि त अमूर्त हो नि त हाम्रो लागि हजुर त्यो अमूर्ततामै हामी मूर्त रूप खोज्छौँ क्या त्यही हो एब्स्ट्र्याक्ट वर्ड अनि यो चाहिँ एउटा बहिनीको हो नम्रता सिंह उहाँले चाहिँ यो मिथिला वर्कहरू होइन मिथिला आर्ट हो मिथिला आर्ट चाहिँ मिथिला आर्टलाई चाहिँ थोरै मोडर्नाइज गरेर बनाउनुभएको यो क्रिएटिभ वर्क चाहिँ यिनीहरूमा चाहिँ जस्तै कपालतिर आमा र छोरी भयो होइन अनि यो मिथिलाको उहाँको एउटा लेडिज बनाउनु छ यो चाहिँ नि इन्सपायर्ड उहाँ चाहिँ नि तराईको हुनुभयो अनि यो तराईको स्टाइलमै उहाँले कन्टेम्पोरेरी वर्क गर्नुभयो हजुर नम्रता सिंह होइन हामी सबैले मास्टर गरेको यो जुन नाइन आर्टिस्टहरू हुन्छ नि वुमेन आर्टिस्टहरू हजुर उहाँ सबैले मास्टर गर्नु सकै सक्नुभएको छ सिनियर आर्टिस्टहरू मेरो साथी कृष्ण कृष्णदेवी मर्छ भनेर चिन्छौँ होइन उसै पनि यो समसामयिक नै बनाउँछ कि वुमेन सम्बन्धी नै बनाउँछ अनि वुमेनहरूको बारेमा हजुर वुमेन वुमेनहरूको फिलिङ्सहरू अनि अघि भर्खर मैले पढाएको कि उसको यो काँचुली भन्ने यो चाहिँ नि पुरानो कुराहरूलाईबाट चाहिँ नि काँचुली चेन्ज भएर नयाँ फर्ममा आउन खोजेको भन्ने बनाएको नयाँ थट्समा आउन खोजेको भनेको अनि यो पनि त्यस्तै टाइपको उहाँ चाहिँ पूजा महर्जन कृष्णदेवी महर्जन यो छालहरू ल्याएको छ है यो सब उहाँ रिता महानन्द दिदीको हुन्छ कालिम्चोक हाइट भनेपछि यो मन्दिरबाट यो मन्दिरबाट हो क्या कालिम्चोक भन्नुभएको थियो उहाँ चाहिँ सिनियर आर्टिस्ट हुनुहुन्छ प्रमिला राणा प्रदी राणा डे अर नाइट उहाँले डिफ्रेन्ट डिफ्रेन्ट टाइटल राखेको वर्क भएको छ होइन सबै फेमिलियन टाइपकै वर्कहरू सबको फरक फरक हुने रहेछ त्यो है सबैको फरक हुन्छ आफ्नो छुट्टै छुट्टै सब्जेक्ट लिएर काम गर्छ ए सबको आफ्नै छुट्टै छुट्टै एउटा सब्जेक्ट लिएर सिनियर आइटी
sculpture is ani artist ko Sunita Rana Sunita Rana ani waka husband Sudarshan Vikram Rana waka bua pani artist hununcha ani wale chai ni malai chai kasto lagcha bhane yo wale animation garnu hunthyo ke cartoon animation ani cartoon animation ma sanu sanu kura detailing garchhau ke hami hajur ani tei bata sayad inspired bhayera manan bhayera sayad dance sketch garnu hunchha basta ani sanu sanu kaam haru डिफ्रेन्ट डिफ्रेन्ट टाइपको पेन्टिङहरू डिफ्रेन्ट डिफ्रेन्ट सिरिज अनि अर्कै हो त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट छ मलाई लिन चाहियो भने लिन पनि मिल्ने रहेछ जस्तै यसको 60,000 प्राइस यस्तोहरू होइन एकदम मनपर्छ यो यसको डिटेलिङहरू हेर्नुहोस् न कस्तो राम्रो छ एकदम राम्रो उहाँको डिटेलिङ वर्क पनि त्यति नै राम्रो छ जति क्रिएटिभ वर्क छ कि बटरफ्लाई स्किलहरू कि अब अर्को ठाउँमा चाहिँ नि जसिन राज भण्डारी म्याटो हो होइन उहाँ चाहिँ नि डियुमा कलेजमा पढाउनु पनि हुन्छ सहप्राध्यापक जस्तो लाग्छ मलाई होइन अनि उहाँको चाहिँ नि सबै यो फेमिनी टाइपको वर्कहरू छ मलाई उहाँ चाहिँ मेरो टिचर पनि हुनुहुन्छ मास्टर अनि मलाई उहाँको पेन्टिङ एकदम मनपर्छ उहाँको एकदम डिटेलिङहरू भयो होइन कन्सेप्चुअल टाइपको वर्क छ कन्सेप्ट कन्सेप्टमा बनाउनुहुन्छ उहाँले जस्मिन राइस भन्दाखेरि यो चाहिँ नि उहाँ म्यामले अस्ति भन्दाखेरि मैले नोटिस गरेको थिएँ कि यो चाहिँ दत्ती हुँदैन होइन प्युरिफिकेसन गर्छ नि हामी बिचमा प्युरिफिकेसन गर्छ नि दत्ती टोकेर के बनाउनु भएको आफूलाई गभर्मेन्टलाई प्युरिफिकेसन गरेको नुहाउ नुहाएर आफूलाई प्युरिफाई गर्ने तपाईँ तोक्छ नि त्यो बनाएको भन्नुहुन्थ्यो त्यो एकदम लाग्छ अनि प्युरिफिकेसन प्याक हुँदैन अनि यो वान म्यान सप सप भन्ने चाहिँ मलाई एकदम किन मनपर्छ भने यो पेन्टिङ होइन यो हामी डेली लाइफमा हाम्रोमा कति मान्छेहरू आएर हुन्छ इन्टरेक्ट भएर हुन्छ होइन अनि त्यो बेलामा त्यो भाडा बनाउने मान्छेहरू चाहिँ प्रेसर कुकरहरू बनाइरहेछ होइन एउटा मान्छेले नै उसले सल्भ गरिरहेछ नि अनि त्यो कुरा चाहिँ नि अनि त्यो सधैँ देखिरहेको बनाउनु भएको रे उहाँले होइन अनि यो काम देखिरहेको अनि त्यो जुन ढ्याङ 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 साउन्ड आउँछ नि तिनीहरू झ्याङ ढ्याङ ढ्याङ त्यो साउन्डले चाहिँ नि मैले प्रभाव पारेँ क्या यो साउन्ड हो कि साउन्ड आएको कि त्यो झ्याङझ्याङ गर्नेवाला झ्याङझ्याङको साउन्ड आएको बनाएको कि वान वान लाइन सफ अनि यो पनि सेकेन्ड थर्ड भन्ने बनाउनु भएको छ होइन त्यो वान सेकेन्ड यो थर्ड भयो यसमा चाहिँ नि जस्तो हामी घरमा सजाउँछौँ होइन घरहरू सजाउँछ नि घरहरू सजाउँदा नि हामी सबै चिज एज इट इज राख्नुपर्छ भन्ने सोच्छौँ होइन अनि हामी जस्तो हाम्रो इभन म आर्टिस्ट भएर मैले पेन्टिङ राख्ने सजाएर राख्छु कि त्यस्तो अब यिनीहरूको लागि भनेको यो मान्छेको लागि भनेको उसको संसार हो नि संसार होइन अनि उसले सजाएर राखेको छ कि हरेक चिजहरू टक्क म्यानेज गरेर अनि आफ्नो प्रेजेन्टेसन पो गरेको छ कि त्यो त्यो यो यो हेरेर चाहिँ मान्छेहरूले आएर सामान किन्छ कि त्यो भएर यो एकदम मन पर्यो पेन्टिङ अनि अहिलेको सिचुएसनमा होइन यो पेन्टिङमा चाहिँ के भएको छ भने हामी सानो सानो बेलामा जुन खेल्थ्यौँ नि घाइ खेल्थ्यौँ गट्टीहरू खेल्थ्यौँ गुच्चाहरू खेल्थ्यौँ अहिले सबैजना मोबाइलमा बिजी छ होइन अनि यो कुराहरू सबै हाइट गर्छ अरे कि अनि त्यही भएर बच्चाहरू टाइपको वर्कहरू
कपाल सकिता कपाल कपाल भनेर कपाल कपाल भनेर उसको उहाँको नि आफ्नै फिलोसफीहरू छ सबै प्रायः कपाल यो चाहिँ सबै प्रायः कपालकै बारे थियो हस्बेन्ड वाइफ नै आर्टिस्ट हो ईशान परियार र सविता सविता डङ्गो सविता डङ्गो दिदी एक्जिबिसन एन्डिङ हुन्छ हो उहाँको हस्बेन्ड चाहिँ नि अविन श्रेष्ठ कार्टुन जुन बनाउनुहुन्छ नि कार्टुन अविन गाइस अब यो हाम्रो ब्लग आजको लागि चाहिँ यति खोज्छु होइन जस हाम्रो दिदीले जस हाम्रो अमूल्य समय हामीलाई जस थोरै टाइम मिलाएर दिनुभयो जस दिदीलाई धेरै धेरै धन्यवाद जस पुऱ्याइदिनु भयो अलिकति भए पनि जस थोरै समय जस हामीलाई दिनुभयो यसको आर्टको बारे बुझ्न पायौँ हामीले पनि के कस्तो रहेछ यसको बारे अलिकति भए पनि डिटेल्समा बुझ्न पायौँ जस दिदीलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ मार्च 8-17 छ यहाँ चाहिँ नि फ्री इन्ट्रान्स हुन्छ तपाईँहरूलाई पैसा लाग्दैन अनि हेर्न आउनु एउटा आर्टिस्टहरूलाई ऊ पनि हुन्छ एउटा प्रेरणा पनि हुन्छ हजुर आउनुहोस् अनि म त्यही भन्न चाहन्छु नजिक पनि छ बगरमा आर्ट काउन्सिल भन्ने थियो कि सबैले बाटोमै छ हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ हरेक टाइम एक्जिबिसन भइरहेको हुन्छ त्यसैले बुझ्न सक्नुहुन्छ आर्टको बारेमा बुझ्न सक्नुहुन्छ प्रमोसन गर्न सक्नुहुन्छ किन्न सक्नुहुन्छ Bye guys. It's caught in the crossfire.